So sapay hat aru esari ramari duhera apno baira noniskera niskine hala pani wahala samjhera bujhera gharmai rakhidinu bhaye त्यसमा राम्रो हुन्छ त्यही हामीलाई घर घरमा जाँदाखेरि पनि के भयो भने धेरै धेरै मान्छे धेरै नै एकैचोटि नै हुन्छ भनेर नै हामीले यसरी पाठ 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 गरेर गर्दै आएको छौँ र एकैचोटि चाहिँ हामीले उहाँको डर टु डर चाहिँ लान सक्यौँ किनभने कतिवटा समस्याले गर्दाखेरि है हाम्रो यहाँ 90-95 घर नै उस भयो जस्तो यहाँ हाम्रो गुम्बाको लामाहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले गर्न सक्यौँ घर बाहेक यहाँको जुन चाहिँ टिबेटन रिफ्युजीमा जतिजना पनि बस्नु भएको छ त्यहाँ बाहेक चाहिँ यहाँ लामाहरू पनि हुनुहुन्थ्यो र उहाँहरूलाई पनि हामीले गर्न सक्यौँ हामीलाई सहयोग होइन हामीले प्रेसिडेन्ट एलभी सरलाई अलिकति सहयोग माग्यौँ अन्त हाम्रो चुङलाई सहयोग माग्यौँ र अहिले जुन चाहिँ त्यो सिलगढीबाट दिनुहुँदै थियो त्यहाँबाट अलिकति ल्यायौँ अन्त हामीले आफै पनि गऱ्यौँ हजुर आफै पनि जस्तो गाडी भाडा आफै गर्नु पर्यो अरू सामानहरू नपुगेको खण्डमा फेरि हामीले सुपर मार्केटबाट किनेर ल्याएर सबै मिलाएर गऱ्यौँ हजुर हजुर धेरै बाटो भयो किनभने अघि हाम्रो कमिसन त्यो चुन्डी भुटेलाई नि भन्नुभयो आज त्यो लाकपाललाई नि भन्नुभयो हो तपाईँलाई जानकारी त पुरा दियो यहाँको जति बाजे बज्यू बाह्र हिँड्नु नसक्नेहरू लाइनमा बस्नु नसक्नेहरूलाई चाहिँ राम्रो त्यो पायो आफैबाट यिनीहरूले पनि अहिले खुसी छ हामी पनि त्यसको माध्यममा उनीहरू दुईजना गयो त्यहाँ वार्ड कमिसनर सब त प्रेसिडेन्टहरूलाई मुडे मुडे तान्ने पनि दिन चाहन्छु अब यो त यिनीहरू अब इच्छा यिनीहरूले फर्निचर गरेर के न के गरे भन्ने त्यो चाहिँ हो हामीले त यो गरेर यो नगर भनेको त अप्ठ्यारो पऱ्यो अहिले त्यो टाइममा चाहिँ अब त्यस्तो अहिले उनीहरूले सघायो त्यस्तो सघाए पनि हामी एकदम खुसी छु धन्यवाद दिन्छु अब जस्तै हामीले यो यस्तो चाहियो यस्तो घर भनेको अलिक साह्रो पर्दो रहेछ आज तपाईँको यो वार्ड नम्बर 30 होमदेन भन्ने एरिया जुन चाहिँ तपाईँको टिआरसी टिबेटन रिफ्युजी क्याम्पमा पर्छ यहाँ तपाईँको झन्डै तपाईँको 90-95 घर परिवारहरू उहाँ हुनुहुन्छ उहाँलाई आज यसरी नै आज इस्कुस अनि आलु प्याज अनि खोर्सानी गरेर यहाँ खाद्य वितरण गरिँदैछ हजुर अलिकति खासमा अति जति पनि हाम्रो यो वार्डको हाम्रो टिम छ उहाँको कन्ट्रिब्युसन अनि साथै अनि हाम्रा कतिवटा कन्ट्याक्टहरू थियो हाम्रो सर चेयरम्यान सर हुनुहुन्छ हाम्रो मिरिकका एलगिराईजी उहाँको कतिवटा सहयोगले गर्दा यहाँ आज भेटाउनु हामी सहयोग गर्नु अलिकति आज हाम्रो तपाईँको खासमा भन्यो भने चाहिँ यहाँ जुन चाहिँ टिबेटन रिफ्युजी क्याम्पमा जुन चाहिँ ओल्ड एज जुन चाहिँ हाम्रो बोजू जतिजना हाम्रो जो चाहिँ हाम्रो उहाँ बजारहरू जानु सक्दैन जो पनि रासिन पानी गर्नु जानु सक्नुहुन्न उहाँको लागि आज यो खाद्य वितरण भइरहेछ आज तपाईँको होमलेन यो वार्ड नम्बर 31 हाम्रो जम्मा तिनवटा गाउँ पर्छ भोटिया बस्ती एउटा लिम्बू बस्ती अनि होमलेन एरिया जसमा कि आज होमलेनबाट चाहिँ हाम्रो सुरुवात गरेको जस्तै टिबेटन रिफ्युजी क्याम्पबाट जस्तै हाम्रो बोजू कतिजना हाम्रो ओल्ड एजहरूलाई अनि साथै अब नेक्स्टमा अब हामी अझै तपाईँको अधि सामान तपाईँको अझै जुटाएर जति पनि हुन्छ अनि भुटिया बस्ती जग्गा हाम्रो भुटिया बस्ती एरियामा उहाँ वितरण गरिदिनुहुन्छ नेक्स्टमा मेनली त तपाईँको अब लकडाउन नै पालन गर्नु पऱ्यो है साथै अनि तपाईँको सोसियल डिस्टेन्सिङ गरेर अनि कतिवटा बजारमा भिड नगरिदिने अनि इम्पोर्टेन्ट सामान जति पनि चाहिएको छ भने त्यही खण्डमा खालि तपाईँ बजारमा गइदिने अनि साथै बजारमा भिड नगरेर त्यही अब तपाईँको लकडाउनको पालन गरिदिने भन्ने आशा गर्दछु आटा यहाँ गहुँलाई टिपेर भेटेको है
부부 등록 다 합대다 이러고요.